नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि हामी तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरुलाई आज पनि योभन्दा अगाडिको भिडियोमा जस्तै आजको विषयवस्तु के होला, आजको परिस्थिति कस्तो होला र आजको विषयवस्तुले हामीलाई के जनाउँछ र के बुझाउँछ भन्ने पक्कै पनि तपाईँलाई खुल्दुली लागिरहेको होला। यदि खुल्दुली लागिरहेछ र तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्नुभएको छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ताकि अन्तिमसम्म हेरिसकेपछि आजको विषयवस्तुले के भन्न खोजेको हो तपाईँहरू छर्लङ्ग बुझ्ने हुनुहुन्छ। हामी लागौँ विषयवस्तुतर्फ, धेरै गन्थन नगरौँ। यो भिडियो तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्नुभएको छ भने यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु र सुनिदिनु होला, ताकि विषयवस्तुले के भन्न खोजेको, कस्तो भन्न खोजेको हो भनेर तपाईँहरूले राम्रोसँग बुझ्नु हुनेछ। हामी लागौँ विषयवस्तुतर्फ। एउटा इनारमा अर्थात् कुवामा, तराईतिरको कुवामा, जहाँ कि पानी सधैँ सबैले खाने गर्छन्, त्यो इनारबाट झिकेर र जब इनारबाट पानी झिक्दाखेरि तराईतिर इनारमा बाल्टिन डुबाइन्छ, बाल्टिन झारिन्छ तल, त्यतिखेर सधैँ मैलो हुन्छ पानी, ताकि मान्छेहरूले लुगा धुने बेलामा अर्थात् तराईतिर राँगा भैँसीलाई नुहाउने बेलामा पानी धेरै निकालिन्छ र पानी धमिलिएको हुन्छ। त्यो बखतमा एकजना विद्वान र त्यो विद्वानको एक दुईजना साथीहरू एक दिन घुम्न गएछ र इनारकै छेउमा एउटा चौतारा अर्थात् फलैचा रहेछ, ताकि गर्मी भएको ठाउँमा अर्थात् कोही थाकेर आएको कुनै बटुवा छ भने त्यो मान्छे त्यहाँ बिसाउने र त्यो इनारको पानी खाएर जाओस् भनेर फलैचा अर्थात् बस्ने चौतारा बनाएको हुन्छ। र त्यो इनारमा एउटा कोही पनि नहुँदाखेरि पानी झिक्ने बाल्टिन पनि त्यहाँ झुन्ड्याइराखेको हुन्छ। तसर्थ एक दिन त्यसरी नै एकजना विद्वान एक दुईजना दुई तिनजना साथीहरू लिएर घुम्न गएको बेला त्यो ठाउँमा पुगेछ र यसो हेरेछ, दायाँ बायाँ इनारको वरिपरि कोहीले भैँसीलाई पानी उगाउँदै नुहाइदिइराखेको, कोहीले लुगा धोइराखेको, कोही नुहाइरहेको। त्यसपश्चात ती विद्वानले एकजना व्यक्तिलाई त्यो पानी देखेर पानी खाउँ खाउँ मन लागेछ र उनलाई तिर्खा पनि लागेको रहेछ। त्यसपश्चात उनले एकजनालाई भने, त्यहाँ गएर पानी लिएर आउनु, एकपल्ट म त्यो पानी चाख्छु, हेर्दाखेरि खाउँ खाउँ लाग्यो मलाई। त्यसपश्चात एकजना व्यक्ति गए, गएर यसो हेरेको पानी धमिलो, इनारमा उसले उक्लेर एकपल्ट हेरे तलतिर, त्यहाँ पनि सबै धमिलो, पानी हलिरहेको मैलो। त्यसपश्चात उनी पानी नलिकन आए, आएपछि उनले भने सबै पानी मैलो छ, मैले त ल्याइनँ। त्यसपश्चात ती विद्वानले भने, त्यसो भने दुई घन्टा यहीँ आराम गरौँ, त्यसपछि पानी खाउँला। त्यसपश्चात उनीहरू दुई घन्टा थकाइ मारे, दुई घन्टा थकाइ मार्दाखेरि त्यो दुई घन्टामा त्यो भैँसी पनि नुहाएर सबैजना गइसके, लुगा पनि धोएर गइसकेको थिए र त्यसपश्चात पानी मत्थर भएर सङ्लो भइसकेको थियो। त्यो धमिलो भएको माटो लेदो अर्थात् बालुवा तल बसेर सङ्लो पानी माथि थियो। त्यसपश्चात ती विद्वानले यसो हेरे, कोही पनि छैन, अब चकमण्ड छ, पक्कै पनि पानी सङ्लो भयो। त्यसपश्चात ती विद्वानले फेरि त्यही व्यक्तिलाई पठाए, गएर पानी लिएर आउनु। त्यसपछि त्यो व्यक्ति गए पानी लिन, जाँदाखेरि पानी त सङ्लो छ, राम्रो छ, सफा छ, ऊ आफैलाई खाउँ खाउँ लाग्यो। त्यसपश्चात उनले त्यहीँ भएको बाल्टिनले पानी झिके, झिकेर आफ्नो भाँडोमा लिएर आए, बोतलमा लिएर आएपछि हेर्दाखेरि सफा चिसो। त्यसपश्चात ती विद्वानले भने, पानी जब मान्छेले चलाउँछ, जब पानी हल्लिन्छ, किनकि खोला होइन, यो जम भएको पानी हो, जमिएको पानी हो,
त्यतिखेर धमिलो हुन्छ र त्यसलाई एक डेढ घण्टा पछि छोड्दियो भने पक्कै पनि यो पानी अहिले जसरी सङ्लो भयो त्यसरी नै सङ्लो हुन्छ ताकि एक डेढ घण्टा कसैले चलाएन भने त्यो माथि माथि आएको मैलो फोहोर अर्थात् बालुवा तल बस्छ र सङ्लो पानी माथि आउँछ त्यही भएर तपाईँको पनि दिमाग अघि पानी जस्तै धमिलो भएको थियो तपाईँको दिमागलाई सम्झौँ पानीको इनारको पानी जस्तो अघि इनारको पानी धमिलो थियो तपाईँको दिमाग पनि त्यस्तै धमिलो थियो त्यही भएर दुई घन्टा आराम पनि भयो र दुई घन्टापछि पानी पनि सङ्लो भयो त्यसपछि त्यस्तै आजको विषयवस्तु दर्शकहरू तपाईँले बुझिन सक्नु होला यदि इनारको जस्तै तपाईँको दिमाग पनि धमिलो छ भने आत्तिनु पर्दैन आत्तिनु हुँदैन आवेशमा आउनु हुँदैन यदि तपाईँलाई दिमाग धमिलो भएर रिस उठेको छ कसैलाई कुटुकुटु लागेको छ भने तपाईँ दुई घन्टा आराम गर्नुहोस् तपाईँको रिस मर्छ तपाईँको दिमाग पनि सङ्लो हुन्छ आजको विषयवस्तु तपाईँले बुझिन सक्नु होला हाम्रो भिडियो आजको कस्तो लाग्यो मन परेन भने लाइक गरिदिनु होला मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ हाम्रो विषयवस्तु यतिकैमा टुङ्गिन्छ आज छोटो हाम्रो बसाइ अर्को भिडियोमा अर्को परिस्थितिमा हामी भेट्ने बाचा गर्दै आज बिदा हुन चाहन्छौँ हस् त नमस्कार।